कविता चाहना परिवर्तन को कवि मनोहर भुजेल। विश्वलाई आधुनिकीकरण गर्न सक्दा, संसारलाई परिवर्तन गर्न सक्दा, आज यो मानवताहीन भएको संकीर्ण बनिएको मानव समाज परिवर्तन गर्ने चेतनाको बीजारोपण किन हुँदैन? ए मानव हो, तिम्रो त्यो फलामको मानव उत्पन्न गर्ने विवेकशील मस्तिष्कहरूमा किन मरिरहेछन् यहाँ मानिसहरू? एक छाक खान र लगाउन नपाएर, एक दुई मिठो बोली सुन्न नपाएर किन तडपिरहेछन् मानिसहरू? मानवताहीन समाजको जगजगीमा किन रोइरहेछ समाज नैतिकताको वियोगमा डुबेर? किन रोइरहेछ समाज नैतिकताको वियोगमा डुबेर? किन उत्पन्न हुँदैन तिम्रो मस्तिष्कहरूमा, तिम्रो कठोर हृदयहरूमा विलुप्तिएको संस्कार र संस्कृतिप्रति अलिकति माया र स्नेहका भावहरू? ओ मानव, तिम्रो हातमा आज विश्वको सम्पूर्ण शक्ति केन्द्रित छ, तरै पनि किन हराइरहेका छन् धेरै बालकहरूको बालकपनहरू? किन जलिरहेछ अमूल्य सपनाहरू स्वच्छ परिवेशका अभावहरूमा? किन जलिरहेछ अमूल्य सपनाहरू स्वच्छ परिवेशका अभावहरू? किन जाग्दैन मस्तिष्कहरूमा अभाव र आवश्यकताले ग्रसितहरूका निम्ति एक मुठी हाँसो ल्याउने रहरहरू? किन पोतिएको छ देशको अनुहार सभ्यताको नाममा कुटिलताका छापहरूले? यसैले हामीलाई आज विश्व परिवर्तनको खाँचो छैन, विज्ञानको चमत्कारको खाँचो छैन, हामीलाई परिवर्तन चाहिन्छ केवल समाज व्यवस्थाको। हामीलाई परिवर्तन चाहिन्छ केवल केही क्षण रहनका निम्ति सुख शान्तिको, जुन परिवर्तनले गर्दा समाजमा एकता रहोस्, सबैको मुहारमा हर्षोल्लास छाओस्। हामीलाई तिम्रो आश्वासनको खाँचो छैन, तिमीले देखाएको भौतिक विकासको डाहा छैन, यहाँ विश्व परिवर्तनको खाँचो होइन, यहाँ मानवताको खाँचो छ, यहाँ एक बुद्धको खाँचो छ, यहाँ एक बुद्धको खाँचो छ। तिमीले बनाएको रकेटमा चढेर चन्द्रमा छुने रहरहरू छैन हामीलाई, मङ्गल ग्रहहरूमा बस्ती निर्माण पनि गर्नु छैन हामीलाई, यहाँ संसार परिवर्तन गर्ने अणुबमहरूको खाँचो छैन हामीलाई। हामी परिवर्तन चाहन्छौँ हाम्रो समाज व्यवस्थाको, हामी परिवर्तन चाहन्छौँ मानव मनहरूको र हाम्रो पशु प्रवृत्तिको। यहाँ परिवर्तन होस् हाम्रो मन र चेतनाहरूको, जुन परिवर्तनले यहाँ पुनः सत्य र शान्तिको स्थापना होस्, समाजमा नैतिकताको उदय होस् अनि पुनः मानवताको विजय होस्। हामी परिवर्तन चाहन्छौँ हाम्रो संकीर्ण बनेका विचारहरूको, जुन परिवर्तनले गर्दा विलुप्तिएको संस्कार र संस्कृति फेरि मौलाउन् हाम्रो आँगनहरूमा अनि सबैले सन्तोषको भोग गरून् आफ्नो सुन्दर जीवनहरूमा, आफ्नो सुन्दर जीवनहरूमा।